हाम्रो छालामा परिवर्तन ल्याउने भनेको एउटा बाहिरी कारण हुन्छ एउटा भित्री कारण हुन्छ है बाहिरी कारण भनेको हावा पानी हैन घाम अनि त्यसपछि मौसममा आउने परिवर्तनहरू त्यसले हावामा हुने एकाग्रता जुन ह्युमिडिटी भनिन्छ त्यसमा परिवर्तन आउँछ जस्तै जाडो महिनामा त्यो ह्युमिडिटीको लेभल कम हुन्छ गर्मी महिनामा ह्युमिडिटीको लेभल हाई हुन्छ त्यही अनुसार विभिन्न समस्याहरू पनि स्किनको समस्या त्यो अनुसार आउँछ अर्को यो रेनी सिजनमा मनसुन सिजनमा देखिने भनेको पानीको कारणले गर्दाखेरि जताततै पानी हुन्छ त्यसले गर्दाखेरि ड्याम चिसो हुन्छ है त्यो चिसोले गर्दाखेरि आउने समस्याहरू चाहिँ अर्को खालको छन् है अब यसलाई हामीले कुरा गऱ्यौँ भने पहिला म यो जुन ह्युमिडिटीसँग रिलेटेड कुराहरू छन् ह्युमिडिटी हाई हुन्छ यो रेनी प्लस समर पनि हुन्छ त्यो दुइटैको कम्बिनेसनले गर्दाखेरि ह्युमिडिटी हाई भएपछि हाम्रो पोर्सहरू अलिकति ब्लक हुने है शरीरमा चिल्लो हुने च्यापच्याप हुने है अनि यो एलर्जीहरूको समस्याहरू आउने यस्तो समस्याहरू देखिन्छ त्यसै गरी यो मोइस्चर अथवा ड्याम्पनेसले गर्दाखेरि चाहिँ आउने समस्याहरू भनेको सङ्क्रामक रोगहरू जस्तै ब्याक्टेरियल विभिन्न जीवाणु ब्याक्टेरियाको इन्फेक्सनहरू जस्तै खटिराहरू आउने यस्तो समस्याहरू देखिन्छ त्यस्तै गरेर ढुसीको सङ्क्रमणहरू फङ्गल इन्फेक्सन भन्छ है फङ्गल इन्फेक्सन पनि फङ्गस भनेको सामान्य भाषामा भन्नुपर्दा कुना काप्चामा जहाँ चिसो हुन्छ त्यहाँ ढुसी पलाउँछ नि त्यस्तै गरेर हाम्रो शरीरमा पनि राम्रोसँग अब सुक्खा भएन भने चाहिँ विभिन्न ठाउँहरूमा फङ्गल इन्फेक्सनको सङ्क्रमण हुनसक्छ नमस्कार माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ म बिन्दु अधिकारी दर्शकवृन्द आजको कार्यक्रममा हामीले गर्मीयाम सँगसँगै मनसुन सुरु भएसँगै मानिसको शरीरमा यसका अलावा पनि मानिसको स्किनमा देखिने समस्याहरू के कस्ता उत्पन्न हुन्छन् र यसको निवारण गर्नका लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ त भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र गर्मीयाम छल्नका लागि अथवा गर्मीबाट राहत पाउनका लागि जो कोही हामी सबैले मनसुनको प्रतीक्षा गरिरहेका हुन्छौँ मनसुन आउँछ र मनसुन सँगसँगै सबैले शीतलता प्राप्त पनि गर्नुहुन्छ तर यो भन्दै गर्दाखेरि मनसुन सुरु भएसँगै यस्ता कयौँ विभिन्न प्रकारका समस्याहरू पनि उत्पन्न हुन्छन् जसले हाम्रो मानव शरीरका स्किनहरूमा चाहिँ विभिन्न प्रकारका समस्याहरू आएर त्यसले हानि पुर्याउने खालको देख्न सकिन्छ र आज हामी यो कार्यक्रममा यसै सम्बन्धित कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ डाक्टर मोहन भुसाल उहाँ छाला यौन रोग तथा सौन्दर्य रोग विशेषज्ञ हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा मनसुन सुरु भएसँगै मैले भने जस्तै विभिन्न प्रकारका छाला सम्बन्धी रोगहरू आउँछन् हामीले देखेकै छौँ भोगेकै पनि हौँ तर किन भन्ने प्रश्न यहाँनिर आउँछ मनसुन सुरु हुन्छ मान्छेहरूले शीतलता प्राप्त गर्छन् तर समस्या कसरी आउँछ किन आउँछ यहाँबाट जाउँ एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो है हाम्रो छालामा परिवर्तन ल्याउने भनेको एउटा बाहिरी कारण हुन्छ एउटा भित्री कारण हुन्छ है बाहिरी कारण भनेको हावा पानी हैन घाम अनि त्यसपछि मौसममा आउने परिवर्तनहरू त्यसले हावामा हुने एकाग्रता जुन ह्युमिडिटी भनिन्छ त्यसमा परिवर्तन आउँछ जस्तै जाडो महिनामा त्यो ह्युमिडिटीको लेभल कम हुन्छ गर्मी महिनामा ह्युमिडिटीको लेभल हाई हुन्छ त्यही अनुसार विभिन्न समस्याहरू पनि स्किनको समस्या त्यो अनुसार आउँछ अर्को यो रेनी सिजनमा मनसुन सिजनमा देखिने भनेको पानीको कारणले गर्दाखेरि जताततै पानी हुन्छ त्यसले गर्दाखेरि ड्याम चिसो हुन्छ है त्यो चिसोले गर्दाखेरि आउने समस्याहरू चाहिँ अर्को खालको छन् है अब यसलाई हामीले कुरा गऱ्यौँ भने पहिला म यो जुन ह्युमिडिटीसँग रिलेटेड कुराहरू छन् ह्युमिडिटी हाई हुन्छ यो रेनी प्लस समर पनि हुन्छ त्यो दुइटैको कम्बिनेसनले गर्दाखेरि ह्युमिडिटी हाई भएपछि हाम्रो पोर्सहरू अलिकति ब्लक हुने है शरीरमा चिल्लो हुने च्यापच्याप हुने है अनि यो एलर्जीहरूको समस्याहरू आउने यस्तो समस्याहरू देखिन्छ त्यसै गरी यो मोइस्चर अथवा ड्याम्पनेसले गर्दाखेरि चाहिँ आउने समस्याहरू भनेको सङ्क्रामक रोगहरू जस्तै ब्याक्टेरियल विभिन्न जीवाणु ब्याक्टेरियाको इन्फेक्सनहरू जस्तै खटिराहरू आउने यस्तो समस्याहरू देखिन्छ त्यस्तै गरेर ढुसीको सङ्क्रमणहरू फङ्गल इन्फेक्सन भन्छ है फङ्गल इन्फेक्सन पनि फङ्गस भनेको सामान्य भाषामा भन्नुपर्दा कुना काप्चामा जहाँ चिसो हुन्छ त्यहाँ ढुसी पलाउँछ नि त्यस्तै गरेर हाम्रो शरीरमा पनि राम्रोसँग अब सुक्खा भएन भने चाहिँ विभिन्न ठाउँहरूमा फङ्गल इन्फेक्सनको सङ्क्रमण हुनसक्छ जस्तो नि हामीले यो समस्याहरूको कुराकानी गर्दाखेरि जुन अन्य समयमा यिनै समस्या त देखिने नै छन् तर हामीले यो मनसुनमै आउने यो समस्यालाई चाहिँ बढी केन्द्रित किन गर्छौँ भन्नुको मतलब अन्य समयमा पनि यिनै सामान्य कमन खालका समस्या देखिन्छन् यो टाइममा हुने समस्या चाहिँ केही भिन्न हुन्छ होइन यी समस्याहरू अब कुनै पनि रोग अब एउटा सिजनमा मात्रै आउने भन्ने त हुँदैन होइन त कुन अलिकति यो सिजनमा चाहिँ बढेर आउने भन्ने हो होइन अरू सिजनमा यी रोगहरू हुँदै नहुने मनसुनमा मात्रै हुने रोगहरू भन्ने त त्यस्तो खासै हुँदैन होइन कुन सिजनमा कुन रोग बढी देखिन्छ कम देखिन्छ भन्ने मात्रै भनेको मतलब
कतिपयले चाहिँ के पनि जान्न चाहन्छन् भने के घातक बढी हुन्छ भन्ने खालको प्रश्न पनि छ यसमा भन्नाले सेम रोग यो सिजनमा आयो भने चाहिँ घातक बढी हुन्छ भन्न खोज्नु भयो त्यस्तो होइन त्यस्तो होइन बढी अब धेरै मान्छेहरूलाई देखिन्छ अब एकजनाबाट अर्कोमा सर्ने रोगहरू छ भने अर्कोलाई पनि सर्न सक्छ होइन प्लस त्यसको सिभियरिटी अलिकति अब बारम्बार बल्झिराख्ने त्यस्तो हुनसक्छ होइन अब त्यो इन्भाइरोमेन्टको कन्डिसनले गर्दाखेरि है धेरैजनाले चाहिँ यो समयमा आउने समस्याहरूलाई अलिकति फरक तरिकाले हेर्नुहुन्छ भन्नुको मतलब केयर सबैजनाले गर्नुहुन्छ बेलुका सनस्क्रिन लगाउनुपर्छ अथवा बाहिर हिँड्दाखेरि सनस्क्रिन लगाउनुपर्छ त्यो आफ्नो ठाउँमा आफूले गर्ने जुन कर्तव्य छ गरिरहनु भएको छ तर पनि केही यस्ता समस्या छन् जसले चाहिँ केयर गर्दा गर्दै पनि आउँछन् हामीले भोगिरहेका छौँ भन्नु भन्नुभएको मतलब उहाँले सनस्क्रिन लाउँदैमा समस्या कम हुन्छ भन्ने हो अथवा के गर्नुपर्छ त सुरक्षाका लागि अब यो चाहिँ तपाईँले अलिकति आउट अफ टपिक भयो होइन सिजनभन्दा पनि अब सनस्क्रिन हाम्रो शरीर स्किनलाई चाहिने बेसिक तिनवटा कुराहरू छ कि एउटा चाहिँ राम्रोसँग त्यसलाई क्लिन्ज गर्नुपर्छ किन भन्दा प्रदूषण छ होइन त्यसपछि यो हावापानीहरूमा भएको इम्प्युरिटिजहरूले हाम्रो दिनभरि काम गर्दाखेरि बेलुका पुग्दाखेरि स्किनमा त्यो पुरै टाँसिएर बसेको हुन्छ त्यसलाई क्लिन्ज गर्नुपर्ने एउटा इम्पोर्टेन्ट स्टेप हो अब त्यो क्लिन्ज गर्दा तपाईँको स्किन टाइप अनुसार हेरेर अब चिल्लो छ भने त्यही अनुसारको प्रोडक्ट लगाउनु पऱ्यो ड्राई छ भने त्यो अनुसारको फेसवास हुन्छ अथवा सामान्य माइल्ड टाइपको सोपहरू धेरै कडा टाइपको सोपहरू होइन होइन अब लाइफ बोय डिटेलहरू सोपहरू चाहिँ अलिकति कडा खालको सोपमा गनिन्छ होइन तर माइल्ड खालको यो डोबहरू यस्तो सोपहरू अन्त मैले कुनै कम्पनीलाई इन्डोर्स गर्न खोजेको होइन तर तिनीहरू चाहिँ अलिकति सोप फ्री बार भन्छ कि त्यसमा चाहिँ तपाईँको सोपको कन्टेन्ट हुँदैन तिनीहरूलाई सिन्डेड बार भन्छ है त्यस्तोले चाहिँ ड्राइनेसहरू ल्याउँदैन होइन अब त्यो हेरिकन गर्नु पऱ्यो होइन पहिलो नम्बरको स्टेप भनेको क्लिन्जिङ त्यसपछि अर्को भनेको मोइस्चराइजेसन होइन हाम्रो त्यो चाहे चिल्लो स्किन होस् अथवा ड्राई स्किन होस् हरेक टाइपको स्किन टाइपलाई मोइस्चराइजर चाहिन्छ हाम्रो के भ्रम छ भन्दाखेरि चिल्लो स्किन भयो भने किन मोइस्चराइजर लगाउने झन् चिल्लो हुन्छ भन्ने जस्तो छ होइन तर जुन हाम्रो स्किनको ब्यारियर फङ्सन हुन्छ त्यसलाई रिपेयर गराइराख्नको लागि ओइली स्किनलाई लगाउने अलिकति लाइट टाइपको मोइस्चराइजर हुन्छ होइन अब अलिकति ड्राई स्किनलाई लगाउने अलिकति हेभी टाइपको हुन्छ त्यसमाथि अझै सिजन अनुसार पनि हामीले प्रोडक्टहरू अलिकति फेरबदल गर्नुपर्छ होइन र लास्ट स्टेप भनेको सनस्क्रिन सनस्क्रिन पनि एकदमै इसेन्सियल कुरा हो है हाम्रो यो तिनवटा चिजमा पर्ने यसले चाहिँ लङ टर्ममा गएर तपाईँलाई एजिङ हुनबाट बचाउँछ है अब पिगमेन्टेसनहरू चायापोतोहरू आउनबाट बचाउँछ होइन एजिङलाई पनि अलिकति डिले गर्छ यो तिनवटा कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ जस्तो नि मनसुनको समयमा नै धेरै विज्ञहरूले भन्ने गर्नुहुन्छ स्किनलाई चाहिँ डिहाइड्रेट नगर्नु हाइड्रेट बनाउनुपर्छ भनेर भन्नुहुन्छ मतलब यसले चाहिँ के भन्न खोजेको हो अलिकति सरल भाषामा यस्तो हो अब यो मनसुन प्लस समर जुन छ यसमा चाहिँ अलिकति ह्युमिडिटीको लेभल हाई भएको कारणले गर्दा त्यसले शरीरबाट धेरै पानीहरू सोचिरहेको हुन्छ इभापोरेट हुन्छ अनि त्यसले गर्दाखेरि शरीर अलिकति डिहाइड्रेटेड हुन्छ त्यही भएर हाइड्रेसन पानीहरू प्रशस्त मात्रामा खानुपर्ने है त्यस्तो हिसाबले भन्नुभएको जसले गर्दाखेरि शरीरमा ड्राई नहोस् र घाउ खटिराहरू आउने सम्भावना पनि त अधिक हुन्छ सँग त रिलेटेड नहोला पानीसँग ड्राइनेससँग चाहिँ अलिक रिलेटेड नहोला तर स्किनको भित्रैदेखिको ग्लो ल्याउनको लागि चाहिँ तपाईँले अब शरीरमा पानीको मात्रा प्रशस्त हुनुपर्छ त्यही भएर हाइड्रेसन हाइड्रेट गरिराख्नु होइन पसिनाबाट पनि लस भइरहेको हुन्छ पानी होइन त्यही भएर त्यसलाई परिपूर्ति गरिराख्नु चाहिँ जरुरी हुन्छ हामीले चाहिँ अधिकतम यहाँले भने जस्तै मोइस्चराइजर लगाउनुपर्छ सनस्क्रिन लगाउनुपर्छ भनेर भन्दाखेरि त्यो प्रोसेस चाहिँ मान्छेहरूलाई धेरैलाई प्रक्रिया थाहा नभएको पनि हुन्छ कसरी यसको युज गर्ने होइन कुन टाइममा लगाउने बाहिर जाँदा लगाउनुपर्छ घरमा बस्दा नलगाइने हुन्छ भन्ने खालको धेरैमा पनि बुझाइ छ खास हो चाहिँ के हो अब यो सनस्क्रिन चाहिँ तपाईँले गर्मी महिनामा होस् जाडो महिनामा होस् घाम लागेको दिन होस् बादल लागेको दिन पानी परेको दिन भित्र होस् बाहिर होस् जहाँ पनि तपाईँले लगाउनुपर्छ किन भन्दा जुन घामबाट आउने विकिरणहरू हुन्छ त्यसमा त्यो युभी रेज भन्छ हामीलाई मेन आछारालाई असर गर्ने जुन तातो नभए पनि घाम टन्न लाग्दाखेरि चाहिँ इन्फ्रारेडहरू धेरै आउँछ त्यही भएर हामीलाई तातो फिल हुन्छ तर घाम नलाग्दाखेरि पनि तपाईँको युभी रेहरू हुन्छ जस्तै युभीए युभीबी भन्ने रे हुन्छ जसले चाहिँ हाम्रो स्किनलाई एजिङ गराउने पिगमेन्टेसनहरू लिएर आउने त्यो चाहिँ त्यो तत्त्वहरू चाहिँ घाम लागेको दिनमा पनि र बादल लागेको दिनमा पनि त्यति फरक हुँदैन चाहे 5% जति मात्रै फरक होला
अथवा हामी भित्र बसेर काम गर्दा पनि यो लाइटहरुबाट आको झ्यालहरुबाट आको कार लाइटबाट आको हुन्छ त्यबेर सनस्क्रिन चाहिँ भित्र बस्दाखेरि पनि लगाउनु पर्छ अझ स्पेशियली चाया पोतो भएको मान्छेले चाहिँ नियमित रूपमा लगाउनु पर्छ यसमा अर्को के कन्फ्युजिङ छ भने एसपीएफ का कुराले नि अलिकति मान्छेहरुलाई त्यो भिन्नता बनाइदिएको छ कि कुन टाइममा कस्तो अनुहार भएका कस्तो छाला रङ भएकाले चाहिँ कति एसपीएफ को लगाउने भन्ने अब म त गोरो छु मैले कम एसपीएफ लगाए पनि हुन्छ भन्ने खालको पनि बुझाइ छ अथवा भनौ उमेर समूह अनुसारले पनि विभाजित भएको देखिन्छ यसमा कम उमेर समूहले कम एसपीएफ युज गर्ने भन्ने पनि सुनिन्छ यो कति उमेर समूहलाई भनेर छुट्याएको हुन्छ अथवा जसले होइन यो एसपिएफ भनेको चाहिँ न त यो स्किन टाइप अनुसार फरक फरक लगाउने भन्ने हो न त उमेर अनुसार है यो जस्तै बच्चा मान्छेले पनि एसपिएफ 50 लगाउनु मिल्छ है अथवा तपाईँले स्किन टाइप एकदम गोरोले पनि 50 लगाउनु मिल्छ उसले पनि लगाउनु मिल्छ होइन तर मेन हामीले मिनिमम पनि एसपिएफ 30 यो एसपिएफ भनेको चाहिँ सन प्रोटेक्सन फ्याक्टर भन्छ यसले चाहिँ जुन त्यो युभीबी रे हुन्छ त्यसबाट कति टाइम्स बढी बचाउँछ भन्ने हो नर्मल स्किन सनस्क्रिन नलगाएको स्किन भन्दा 50 टाइम्स बडी प्रोटेक्सन गर्छ भनेर बुझिन्छ एसपिएफ 50 छ भने 30 छ भने 30 टाइम्स बडी प्रोटेक्सन गर्छ भन्ने बुझिन्छ होइन अब त्यो एसपिएफ धेरै हाई हुँदैमा त्यो डोज औषधिको डोज जस्तो हाई भएको भन्ने होइन कतिपयले अब धेरै समयलाई पनि यो यसले काम गर्छ धेरै एसपिएफको लगाउँदाखेरि भन्ने पनि त्यो पनि होइन है हो चाहिँ के भन्दाखेरि अब बरु फिजिकल सनस्क्रिन लगाउने कि केमिकल सनस्क्रिन लगाउने भन्ने दुईवटाको चाहिँ हो जस्तै अब बच्चाहरूमा चाहिँ धेरैजसो फिजिकल टाइपको सनस्क्रिन लगाउनुपर्छ त्यो भनेको चाहिँ त्यसले चाहिँ युजली घामको रेहरूलाई फिल्टर गरिदिन्छ केमिकल सनस्क्रिन भनेको चाहिँ त्यसले भित्रैभित्रै त्यसलाई सनको रेहरूलाई एब्जर्प्सन गरिदिने हुन्छ होइन र यो फिजिकल सनस्क्रिनहरू चाहिँ बच्चा बच्चीमा किन लगाउने त भन्दाखेरि यसले फिजिकल सनस्क्रिनमा एलर्जी गराउने चान्सेसहरू हुँदैन है र यसले सन प्रोटेक्सन एकदमै राम्रो हुन्छ फिजिकल सनस्क्रिनको है त्यही भएर बच्चाहरूमा चाहिँ अलिकति फिजिकल सनस्क्रिन प्रिफर गरिन्छ प्रेग्नेन्सीहरूमा फिजिकल सनस्क्रिन प्रिफर गरिन्छ र एसपिएफ 30 मिनिमम युज गर्नुपर्छ बच्चा होस् अथवा बुढो होस् अथवा कोही होस् र पिगमेन्टेसन छ त चाया पोतो छ भने चाहिँ तपाईँले एसपिएफ 50 लगाएको राम्रो है र तपाईँले ब्रोड स्पेक्ट्रम सनस्क्रिन भन्छ सबै कभरेज गर्ने युभी रेडिएसन ए बी होइन इभन अहिले ब्लु लाइट यस्तो हामी यहाँ बसिरहेछौँ होइन यसबाट आएको लाइटहरू मोबाइलबाट आएको लाइटहरूले पनि चाया पोतोलाई एकदम बढाउँछ भन्ने नयाँ अनुसन्धानहरूले देखाएको छ त्यही भएर ब्लु लाइट इन्फ्रारेड युभी युभीबी कभर भएको ब्रोड स्पेक्ट्रम एसपिएफ 50 भएको सनस्क्रिन लगाउनु भयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ भनेपछि हामीले चलाइरहेको मोबाइलबाट पनि हाम्रो चाया पोतोमा हो असर देखिन्छ त्यहाँबाट आउने ब्लु रे हुन्छ त्यो ब्लु लाइट भन्ने हुन्छ भिजिबल लाइट हुन्छ त्यसको झन् अलिकति डिपर पेनिट्रेसन हुन्छ युभीए युभीबी भन्दा र त्यसले झन् धेरै ड्यामेज गर्छ भनेर नयाँ अनुसन्धानहरूले देखाएको छ धेरै मानिसहरूले चाहिँ अब यो आफ्नो स्किन केयर गर्दै गर्दाखेरि अब सनस्क्रिन लगाउनेले लगाउनुहुन्छ मोइस्चराइजर लगाउनुहुन्छ जे चिकित्सकले उहाँलाई लगाउन आग्रह गर्नुहुन्छ लगाउनुहुन्छ तर हामीले यस्ता कयौँ व्यक्तिले चाहिँ हामीलाई प्रश्न गर्नुहुन्छ जसले हामीले स्किन केयर गर्न चाहन्छौँ तर हामीसँग यति धेरै पैसा नै हुँदैन भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ भनेको मतलब उहाँले चाहिँ त्यसको विकल्पमा अरू केही अप्सन हुन्छ कि कसरी केयर गर्न सकिन्छ घरबाटै भन्ने कुराहरू पनि छ के छ यसमा चाहिँ अब घरैसी तरिकाले भन्दा अब स्किनको बेसिक केयर गर्नको लागि चाहिँ तपाईँले एकचोटि राम्रो पानीले भए पनि एकचोटि दिनमा राम्रोसँग सफा गर्नुहोस् धेरै घोट्ने यस्तो मार्ने गर्नु हुँदैन स्किनलाई जेन्टली गर्नुपर्छ धोइसकेपछि पनि प्याड ड्राई भन्छ यसरी टक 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 मात्रै ड्राई गर्ने धेरै यसो यसो घर्षण नगर्ने है र माइल्ड खालको साबुन प्रयोग गर्नुहोस् धेरै कडा खालको साबुन प्रयोग नगर्नुहोस् ड्राई गराउँछ त्यसले है अब एकचोटि दिनमा मिनिमम सफा गर्नुहोस् पानीले हुन्छ अथवा माइल्ड टाइपको साबुनले है त्यसपछि केही अब तपाईँको सामान्य भ्यासलिन अथवा केही अब बटरफ्लाई क्रिम अथवा केही कुनै क्रिम है सामान्य त्यो त्यति त एफोर्ड गर्न सक्नुहुन्छ होला अथवा भ्यासलिन भन्छ होइन त्योहरू चाहिँ लगाएको राम्रो है लगाउन सकिन्छ भने कतिपयले चाहिँ घरमै त्यो हल्दी लगाउने त्यससँगै गाईको दुध अथवा भैँसीको दुध काँचो दुधहरूले चाहिँ अनुहार धुने गर्नुहुन्छ त्यो कतिको इफेक्टिभ हुन सक्छ त्यस्तो छ त्यो त्यसमा केही हदसम्म सत्यता छ हाम्रो जुन यो मोडर्न मेडिसिन एस्थेटिक मेडिसिन जसरी इभल्भ भएको छ त्यो सबै हामीले अहिले प्रोडक्टहरूमा इन्ग्रिडियन्ट हेऱ्यौँ भने त्यस्तै त्यस्तै चिजबाट डिराइभ गरेको चिजहरू हो यो छालालाई वाइटनिङ बनाउने मुलायम बनाउने जस्तै पहिला पहिला अब त्यो हल्दी लगाउँथ्यो होइन हल्दी लगाउँदा त्यो बिहेको अगाडि त्यो भनेको त्यसमा टेट्राहाइड्रो कर्क्युमिन भन्ने एउटा डिपिगमेन्टिङ तत्त्व हुन्छ तर अब फरक त्यस्तै गरेर ल्याक्टिक एसिड त्यो के अरे हामीले दुध लगाउँछौँ नि त्यसमा ल्याक्टिक एसिड हुन्थ्यो होइन त्यसले गर्दाखेरि त्यसले पनि राम्रो गर्थ्यो होइन त्यस्तै गरी सुगर क्यानबाट डिराइभ गरेको ग्लाइकोलिक एसिड हुन्छ होइन अब त्यसले पनि छालाको लागि वाइटनिङ इफेक्ट ल्याउँछ होइन महहरूको महहरू होला होइन
तर कुरा के हो भन्दाखेरि तपाईले सिधै त्यो प्रोडक्टहरुलाई झ्यापल स्किनमा लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ अब स्किनलाई इरिटेसन गराउने त्यो कन्सन्ट्रेसन मिलेन भने चाहिँ छालामा एलर्जीहरु ल्याउने हुन सक्छ के तर अहिले अब मोडर्न मेडिसिनले के गर्यो त भन्दा त्यही कुरालाई बेस मानेर त्यसलाई कति कन्सन्ट्रेसनमा गर्दाखेरि चाहिँ स्किनलाई इरिटेसन हुँदैन के लाई कम्बाइन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर ठुलो ठुलो अनुसन्धानहरु गरेर त्यही कुराहरुलाई नै उनीहरुले लिएर आको त्यही भएर तपाईले एलोभेरा काटेर टक्कल सिधै लगाउनु कागती सिधै लगाउनु त्यस्तो गर्नाले चाहिँ अब कसै कसैलाई त नहोला हैन तर धेरै मान्छेहरुलाई चाहिँ त्यसले अलिकति एलर्जी गराउने अनि त्यसपछि सन प्रोटेक्सन राम्रोसँग भएन भने फेरि पछि कालो एकछिन त ग्लो गराउने तर पछि गएर फेरि कालो गराउने त्यस्तो समस्याहरु हुन सक्छ सँगसँगै यो याम गर्मी याम भनौ अझ मनसुन बाहेकको अन्य समयमा पनि धेरै मानिसहरुलाई गर्मी भयो भन्दैमा गर्मी यामकै ठाउँहरुमा बस्नेहरुलाई चाहिँ अधिकतम यो गमौरा आएको हामीले देख्छौं गमौरा हो भन्दा अब सानो फोको हुन्छ केही समयपछि चिसो हुँदै गएपछि निको पनि हुन्छ भनिन्छ तर त्यो के रहेछ यो गमौरा कसरी आउँछ भन्ने प्रति पनि मान्छेहरु अलिकति उत्साह जनाउँछन् के रहेछ भन्ने तर्फ अब गमौरा है अब गमौरा भनेको चाहिँ हाम्रो जुन पसिना निकाल्ने ग्रन्थि हुन्छ जुन स्वेट ग्ल्यान्ड हुन्छ है इक्राइन स्वेट ग्ल्यान्ड भन्छ त्यसमा ब्लक भएर हुने हो अब ब्लक किन हुन्छ त भन्दाखेरि अब त्यसको पनि लेभल कहाँनिर गएर ब्लक हुन्छ होइन त्यसको त्यो नलीको लेभलमा ब्लक हुने अनुसार एकदम एकदम माथितिर गएर ब्लक भयो भने एकदम टल्किने खालको मात्रै रातो रातो बिबिरा पनि नदेखिने सेतो सेतो मात्रै साइनी टाइपको देखिन्छ है अलिकति तलतिर गएर ब्लक भयो भने चाहिँ रातो रातो दाना जस्तो देखिन्छ धेरै डिप लेभलमा गएर ब्लकेज भयो भने त्यो पसिना निकाल्ने ग्रन्थिको तपाईँको एकदम पाकेको जस्तो त्यस्तो टाइपको घमौराहरू पनि आउँछ होइन त्यो अनुसार घमौराको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ भनेको यो निको पार्न जरुरी हुन्छ अथवा आफै निको भएर जाँदा पनि ठिकै हुन्छ त्यसले असर के ल्याउँछ त्यस्तो अनलेस अब एकदमै डिप भएर ब्लकेज भएको अनि पाकेको घमौराहरूलाई पछि गएर पाकेर अलिकति समस्याहरू आउन सक्छ नत्र सामान्य जुन घमौराहरू छ जो सुपरफिसियल लेभलमा ब्लक भएको त्यो हेर्दाखेरि अलिअलि रातो देखिने सेतो सेतो देखिने त्यस्तो खालको घमौराहरूले खासै केही असर गर्दैन है अलिकति चिरचिर चिरचिर गरेर बच्चाहरू इरिटेबल हुने त्यस्तो हुन्छ होइन आतिनु पर्दैन त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँले एउटा कटनको रुमाललाई मजाले पानीमा भिजाएर अलिकति त्यसलाई ड्राई बनाएर यसरी लगाउन सक्नुहुन्छ अलिअलि तपाईँले हल्का फ्रिक्सन गर्न सक्नुहुन्छ त्यसले अलि पोर्सहरूलाई खुलाइदिन्छ है अथवा नुहाउँदाखेरि तपाईँले अलिअलि स्क्रबहरू बिस्तारै स्क्रबहरू युज गर्नुभयो भने त्यसले पनि त्यो पोरहरूलाई खुलाइदिन्छ त्यो घमौरा आउँदाखेरि चाहिँ साबुन प्रयोग गर्नु हुँदैन भन्ने पनि सुनिएको छ अथवा यो भन्ने गरिन्छ सायद के हो वास्तव होइन त्यसमा केही सत्यता छैन साबुन प्रयोग गर्नु नगर्नुमा त्यस्तो भिन्नता हुँदैन बरु गरेकै राम्रो साबुन किन भन्दा त्यहाँ ब्लक भइरहेको हुन्छ अब घमौरा हाम्रो यो कल्चर अनुसार चाहिँ कस्तो छ भन्दा स्पेसली यो बच्चाहरूमा घमौरा बढी आउँछ होइन बच्चाहरूलाई चाहिँ जहिले पनि चिसो हुन्छ बच्चालाई चिसोबाट बचाउनुपर्छ गर्मी महिनामा पनि चिसोबाट म देख्छु ओपिडीमा आउँदाखेरि 12-1 बजेको हुन्छ टन्टलापुर घाममा त बच्चालाई 3 लेयरको कपडा लगाएर लिएर आउनुहुन्छ कि सँगसँगै तोरेका तेलहरू लगाइएको हुन्छ हो म भन्दैछु है त अब उहाँहरूले चाहिँ बच्चालाई गर्मी पनि हुन्छ जाडो पनि हुन्छ होइन अब जाडो अलिकति ठुलो मान्छेलाई भन्दा अलिक बढी जाडो होला होइन उनीहरूको स्वेट ग्ल्यान्ड पनि राम्रोसँग बनेको हुँदैन त्यही भएर गर्मी पनि उनीहरूलाई बढी हुन्छ होइन त्यही भएर बच्चाहरू भन्दैमा एकदमै फनफन्ती बेर्ने त्यो एकदम गुम्साउने गर्नु हुँदैन है उनीहरूलाई पनि बेला बेलामा कपडाहरू दिउँसो घाम लागेको बेलामा कपडाहरू मजाले खोलिदिने यो स्पेसली यो एरियामा बढी आउँछ नि त किन भन्दा बच्चाहरू यसो गरेर बसिरहेको हुन्छ धेरै जसो यो एरियालाई कहिलेकाहीँ भेन्टिलेट गरिदिने पछाडि तोरीको सिरानी राखेर यसरी हल्का एक्सटेन्ड गरिदिनु भयो भने यहाँबाट हावा पास गर्न दिनुभयो भने त्यो घमौराहरू धेरै हदसम्म कम हुन्छ होइन त्यो भयो अनि अर्को हाम्रो प्र्याक्टिस भनेको तोरीको तेल लगाउने तोरीको तेल भनेको चाहिँ एकदमै स्टिकी हुन्छ थिक हुन्छ बच्चाको स्किनको लागि त्यो एकदमै अलिकति सहन पचाउन अलिकति गाह्रो हो क्या पहिला पहिलाको जमानामा चाहिँ केही पनि पाउँदैन थियो वरिपरि तोरी मात्रै पाउँथ्यो त्यो तोरीको हो बलियो हुन्छ भन्ने थियो त्यो पनि म भन्छु है पहिला केही पनि पाउँदैन थियो त्यो हिसाबले तोरीको तेल प्रचलनमा आएको हो मलाई चाहिँ के लाग्छ भन्दा तोरीको तेल भन्दा पनि तोरीको तेल सँगसँगै गरिने जुन मसाज छ नि बच्चालाई त्यसले गर्दाखेरि बच्चालाई स्ट्रङ बनाउने हो तेलले गर्दा होइन है किन भन्दा बच्चालाई मसाज गर्नु चाहिँ एकदमै जरुरी छ मसाज गर्नाले बच्चाको रक्त सञ्चार राम्रोसँग हुन्छ है उसलाई राम्रोसँग निद्रा लाग्छ आमा र बच्चा बिचको बोन्ड पनि राम्रो हुन्छ होइन हो यस्तो यस्तो कुराहरू मसाजको चाहिँ फाइदा छ अब पहिला तोरीको तेल चलनमा आएर त्यही भएर युज भयो तर थुप्रै अनुसन्धानहरू हाम्रो यो सर्लाहीमा एउटा ठुलो अमेरिकन इन्स्टिच्युट बिल एन्ड मेलिन्डा फाउन्डेसनले एउटा स्टडी पनि गरेको छ ठुलो अनुसन्धान त्यसमा कन्क्लुजन के छ भन्दा नेपालमा भएको बच्चाहरू एकदमै यो तोरीको तेल लगाएर धेरै यो समस्याहरूबाट ग्रसित भइरहेका छन् भनेर उनीहरूले चाहिँ सो अब तेल कस्तो खालको लगाउने त भन्दाखेरि तपाईँले एकदम पातलो खालको तेलहरू जुन चाहिँ
like olive oil bhayo, sunflower oil haru bhayo, inar ma chai tyo chhala lai chahine jun moisturizing tattwa huncha, linoleic acid haru bhancha, haina, inaru chai ramro huncha, tyo bhayera esto khalko tel haru, olive oil, coconut oil even, haina, sunflower oil haru, esto use garna chai ramro ho, toriko tel le arko ke garcha bhanda khari, yale gham ko allergy pani badhauncha, toriko tel lagaera gham ma rakhne chalan chha hamro, haina, ek ta yale pores haru lai block gardera tyo ghamura haru aune esto esto samasya pani lyauncha, plus gham ko allergy lai pani badhai dincha ra chhala lai अलि कडापना भएर त्यो डिफरेंट टाइपको एलर्जीहरु पनि बढी आउँछ के त्यही भएर मैले यो कुरा चाहिँ एकदम स्पेशली फोकस गरेर भन्न खोजेको यो मीडिया मार्फत है हाम्रो एकदमै ओपिनियनमा किनभने पुरानो प्रचलन छ नि त हो हाम्रो आमा बुवाहरुले पनि खासै बताउनु हुन्न यो धेरै जान्ने भयो भन्नुहुन्छ मेरो भर्खर बच्चा भएको छ हैन मैले मेरो बच्चालाई अहिले सम्म तोरीको तेल लगाएको छैन के भन्या होला भन्ने खालको जस्तो संकेत जान सक्छ हजुर जस्तो हामीले तोरीको तेल लगाउँदै गर्दाखेरि मान्छेहरुले चाहिँ बच्चाहरुमा चाहिँ अझ बढी ताकत उत्पन्न हुन्छ त्यो दिएको मसाजले सँगसँगै तागतले भन्दा पनि बढी तेलले नै काम गर्छ भन्ने खालको मानसिकता हामी त्यो चाहिँ भ्रमै हो है चाहिँ त्यो त्यो अनुसन्धानले पनि प्रमाणित गरिसकेको छ त्यो ठुलो एउटा अनुसन्धान पनि भएको छ त्यसको बारेमा हैन जस्तो तोरीको तेल छालाको लागि त्यति राम्रो सुहाउँदो चाहिँ होइन नक्सा अर्को जस्तो यो दादको प्रब्लम जुन छ नि स्किनमा अझ सर्ने नसर्ने पनि भनिन्छ दाद होइन एक प्रकारको सर्ने भनिन्छ अर्को नसर्ने भनिन्छ तर त्यो समस्याहरूलाई चाहिँ कतिपय मानिसहरूले घरमा त्यो सिमीको पातहरू युज गर्ने तामाको पैसा घोटेर लगाउने निको भयो भन्ने तर त्यो समय हुँदै जाँदा निको भएको हो अथवा त्यो साँच्चै त्यो पैसाले काम गरेको के हो त्यो वास्तविकता हामीले बुझिएको छैन तर के हो त्यो दाद देखिन्छ यो समयमा त्यसको समाधान कसरी गर्ने भन्ने कुरा पनि थोरै बताइदिनुहोस् न अब हाम्रो विभिन्न समुदायमा विभिन्न तरिकाले यसलाई भनिन्छ है जस्तै अब कुनै अब दाज भनेर पनि अब कुनै समुदायले त्यो फंगल इन्फेक्सन हुन्छ जुन रिङवर्म भन्छ त्यसलाई पनि दाज भन्नुहुन्छ र कसै कसैले समुदायले फेरि अब यो रिङ के अरे हाम्रो इक्जिमाहरू एलर्जीहरू भन्छ नि त्यस्तोलाई पनि दाज भन्नुहुन्छ शरीरमा के आयो कि अब गोलो गोलो टाइपको यसो हल्का आयो भने त्यसलाई दाज भन्ने चलन छ पहिला त त्यसमै अलिकति उहाँहरूले भन्न खोजेको कुरा के हो त्यसमा छुट्याउनु पऱ्यो होइन अब तराईतिर चाहिँ अब दाजलाई दिनाई पनि भनिन्छ त्यो फंगल इन्फेक्सन जुन काँचहरूतिर हुन्छ गोलो गोलो चक्का जस्तो पैसा पैसे दाग पनि भनिन्छ कतै कतै होइन भैँसी दाग भनिन्छ त्यो आकारले गर्दाखेरि यो यस्तो हो भन्ने बुझिएको हुनसक्छ होइन उहाँहरूले अब त्यही त गो त्यो जुन फङ्गस इन्फेक्सन चिसो ओसिलो ठाउँहरूमा होइन गर्मी महिनामा बढेर आउने जुन त्यो खालको दाग छ स्पेसली यो फोल्डहरूमा आउने बढी हो त्यस्तो चाहिँ त्यो फङ्गल इन्फेक्सनले गर्दाखेरि ढुसीको सङ्क्रमणले गर्दाखेरि भएको हो सङ्क्रामक रोग हो तर अर्को दाज भनेर फेरि अब जस्तै एलर्जी के अब त्यो चाहिँ इन सङ्क्रामक रोग होइन त्यो सर्दैन तर हेर्दाखेरि कहिलेकाहीँ गोलो गोलो जस्तो पनि हुन्छ तर कहिलेकाहीँ शरीरभरि नै पनि हुन्छ होइन अब कुनै स्पेसिफिक ठाउँहरूमा हुनसक्छ त्यो भनेको चाहिँ इक्जिमा भन्छ अथवा डर्माटाइटिस भन्छ हाम्रो मेडिकल टर्ममा त्यो चाहिँ सर्दैन त्यो चाहिँ अब एलर्जी हो विभिन्न कुराहरूले एलर्जी गराउन सक्छ त्यो चाहिँ भनेको यसको समाधानका लागि नि उपचारका लागि हामी हस्पिटलमा गएर चिकित्सकै परामर्श अनुसारले दबाई लिएर समस्या समाधान गर्न सक्छौँ अथवा घरमा सिमीको पातले पनि काम गर्छ के हो खास सिमीको पातको त त्यस्तो प्रुभन कि मलाई चाहिँ आइडिया छैन है अब गाउँघरमा आजकल यो अभ्यासमा देखेको कुरा भयो जस्तो मैले यहाँलाई अघि पनि भए तामाको पैसा घोटेर लगाउने एउटा प्रचलन छ अर्को भने सिमीको पात घोटेर त्यो त्यसलाई पेस्ट बनाएर लगायो भने पनि यो निको हुन्छ भन्ने खालको हामीले प्रचलन देखेका छौँ अब हामी चाहिँ एलोप्याथिक मेडिसिन पढेको हो है अब त्यसमा चाहिँ यस्तो कुराहरू यस्तो हर्बल कुराहरूको बारेमा हुँदैन है मैले त्यसलाई कम्प्लिटली नकार्न त सक्दैन मलाई थाहा नभएको कुरा होइन तर अब हामीले जहाँसम्म पढेअनुसार चाहिँ अब एन्टिफङ्गल ट्रिटमेन्टहरू गर्नुपर्छ यसलाई ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ नै त यो अरू मान्छेलाई सर्न सक्छ अनि अलिकति ठुलो रूप लिन पनि सक्छ शरीरभरि फैलिन सक्छ होइन त्यही भएर ट्रिटमेन्ट गर्नु चाहिँ जरुरी छ समग्रमा हामी फेरि यही मनसुनकै कुरा गरौँ होइन मनसुनमा अन्य समयमा पनि हामीले यहाँले भने जस्तै एलर्जीका कुराहरू होइन अन्य घाउ खटिरहेका कुराहरू पनि हामीले देखेका हुन्छौँ भुगेका हुन्छौँ यो समयमा पनि हामीले उत्तिकै देख्छौँ मान्छेहरूले केयर गर्दाखेरि चाहिँ अब हामी चिकित्सकोमा जानुपर्छ है भन्ने खालको मानसिकता हामीले धेरैमा देख्दैनौँ घरमै केही समय वेट गर्छौँ अनि निको होला कि भन्छौँ तर त्यसले अझै विकराल रूप लिन्छ उनीहरू वेटै गरिरहेका हुन्छौँ कि उनीहरूलाई के भन्न चाहनुहुन्छ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हाम्रो नेपालमा चाहिँ यो फार्मेसी सम्बन्धी रुल्स एन्ड रेगुलेसन छैन है विदेशतिर चाहिँ सर्टेन औषधिहरू मात्रै फार्मेसिस्टले दिन मिल्छ अरू त्योभन्दा माथिको कडा औषधिहरू चाहिँ फार्मेसीबाट दिन मिल्दैन तर नेपालमा त जस्तो औषधि पनि जति कडा एन्टिबायोटिक पनि तपाईँले फार्मेसीबाट सजिलै किन्न सक्नुहुन्छ
सामान किनेको जस्तो है त्यसले गर्दाखेरि एकदम विकराल रूप आइरहेको छ यो पब्लिक हेल्थमा एन्टिबायोटिक रेजिस्टेन्स हुने होइन अब हाम्रो छाला विभागमा पनि अझ छालालाई त स्पेसली अलिकति मान्छेहरूले नेग्लेक्ट गर्ने कुरा अब अलिकति त्यति सिरियसली लिँदैन नि त होइन उहाँहरूले त अब पहिला सुरु चाहिँ जानुहुन्छ अब मेडिकलमा गएर एक दुईवटा औषधि ट्राई गर्नुहुन्छ त्यसपछि भएन भने अथवा बिग्रियो भने मात्रै हाम्रोमा आउनुहुन्छ होइन हाम्रोमा आइपुग्दाखेरि फ्रेस केसहरू कमै हुन्छ कि होइन हजुर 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 त्यही भएर म चाहिँ के सल्लाह गर्छु भन्दाखेरि पहिले नै तपाईँले अब हाम्रो मेडिकल कलेजहरूमा यस्तोमा त गएर तपाईँले 100 रुपियाँ 50 रुपियाँमा एक डक्टरलाई भेट्न सक्नुहुन्छ आजको आजै भेट्न सक्नुहुन्छ विदेशतिर तपाईँले विशेषज्ञ डक्टरलाई भेट्नु पऱ्यो भने 3 महिना 6 महिनाको एपोइन्टमेन्ट लिनुपर्छ होइन त्यो यति सजिलै नेपालमा डक्टरलाई भेट्न पाइन्छ होइन त्यो हुँदाहुँदै पनि तपाईँले फार्मेसीबाट नलिनु पछि गएर तपाईँलाई समस्या हुन्छ है उहाँहरूले रोग त चिन्नु न हामी त यसको बारेमा 10 वर्ष 15 वर्ष पढेर होइन यत्रो ऊ गरेको छौँ होइन यसको बारेमा त्यही भएर म चाहिँ पब्लिकलाई के भन्न चाहन्छु भने फार्मेसीमा गएर औषधिहरू लिएर ट्राई गर्ने यो बानी चाहिँ एकदमै हटाउनुपर्छ हाम्रो नेपाली सोसाइटीबाट है जहिले पनि गएर विशेषज्ञ डक्टरको अथवा डक्टरको सल्लाह लिएर उपचार गऱ्यो भने चाहिँ त्यो चाहिँ दीर्घकालीन पनि हुन्छ र त्यसले पछि दुःख पनि पाइँदैन र खर्च पनि कम हुन्छ खासमा भनेको यो सबैले बुझ्न जरुरी छ भनौँ जस्तो नि हामीले विगतमा देख्ने गरेका थियौँ कथा पढ्न पनि पाउँछौँ अझै पनि होइन स्किनलाई राम्रो गर्नुपर्छ सुन्दर देखिनुपर्छ भन्ने खालको श्रृङ्गारले मात्रै सुन्दर बनाउने एउटा त्यो प्रचलन थियो पहिला होइन अब अहिले प्रविधि सँगसँगै हामी उपचारतर्फ जान थालेका छौँ स्किनलाई कसरी सफा राख्ने कसरी चम्काउने राम्रो देखाउने रिङ्कल हटाउने भन्ने खालको यो प्रविधिले सबै भित्र्याएको छ त्यो समयदेखि अहिलेको समयको सम्म आइपुग्दाखेरि मानिसहरूको चेतनामा के फरक पाउनुहुन्छ यहाँले हो अहिले त एकदमै यो स्किन केयरमा मान्छेहरू एकदमै चेतना बढेको छ है मान्छेहरू एकदम कन्सियस हुनुहुन्छ अहिले सायद सर्वे गर्ने हो भने पनि एटलिस्ट सामान्य फेसवास अथवा मोइस्चराइजर अथवा सनस्क्रिनमध्ये कुनै न कुनै एउटा प्रडक्ट युज नगर्ने 15 ल भनौँ 18 वर्षदेखि 40 वर्षको मान्छेलाई सर्वे गऱ्यो भने मलाई लाग्छ अराउन्ड 50-60% मान्छेले त केही न केही प्रडक्ट युज गर्नुहुन्छ उहाँहरू स्किनको लागि केही न केही कन्सर्न चाहिँ हुनुहुन्छ यो चाहिँ खुसीको कुरा हो जुन अब यो सबैजनाले यसलाई अपनाउँदै जानुभयो भने अझ होइन अब अहिले सामान्य तपाईँले प्रिभेन्टिभ मेजरहरू गर्नुभयो सिम्पल क्लिन्जिङ गर्नुभयो मोइस्चराइजर लगाउनु भयो र सनक्रिम लगाउनु भयो एटलिस्ट 25 क्रस गरेपछि भने चाहिँ तपाईँले लङ टर्ममा गएर तपाईँलाई हुने त्यो एजिङ सनले गर्दा हुने ड्यामेजहरू पिगमेन्टेसनहरू त्यो चाहिँ एकदम सिग्निफिकेन्टली कम हुन्छ र तपाईँले त्यति बेला खर्च पनि कम हुन्छ र तपाईँ अलिकति एजिङ प्रोसेसलाई पनि डिले गर्न सक्नुहुन्छ डाक्टर साहब हामी कार्यक्रमको अन्त्यमा छौँ यहाँले चाहिँ यो सबै हाम्रा दर्शक जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ हामी कसरी स्किन केयर गर्न सक्छौँ छोटकरीमा एकदमै अब स्किन केयरको लागि चाहिँ बेसिक मैले अघि भने 3 कुराहरू क्लिन्जिङ गर्नु पऱ्यो मोइस्चराइजेसन र फेसवास गर्नु पऱ्यो बिहान उठेर हामीले ब्रस गरेर खाजा खाए जस्तै हो यो पनि है हरेक दिन नियमित जसले गर्छ त्यसको स्किनमा अलिकति राम्रो हुन्छ त्यो बाहेक बाहिरी कारण बाहेक भित्री कारण पनि इम्पोर्टेन्ट छ है जस्तै हामीले खानपानमा होइन हामीले एन्टिअक्सिडेन्ट रिच फुडहरू खानु पऱ्यो है जङ्क फुडहरू धेरै खानु भएन है त्यस्तै गरेर प्रशस्त मात्रामा पानी खानु पऱ्यो फलफुलहरू यस्तो कुराहरू खानु पऱ्यो है यस्तो गऱ्यो भने चाहिँ तपाईँको स्किन लङ टर्ममा गएर राम्रो हुन्छ हस् यहाँको महत्त्वपूर्ण समय सम्वादका लागि धेरै धेरै धन्यवाद हस् त धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले गर्मीयाम सँगसँगै मनसुनमा हामीले आफ्नो छालाको छालामा आउने समस्याहरू चाहिँ कसरी समाधान गर्न सक्छौँ र यसको सुरक्षा कसरी राख्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ आजको निर्धारित समय सकिएको छ माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्कार